उज्जवल थापाको किताब वाइ नेपाल सार्वजनिक गर्ने यस कार्यक्रममा म एउटा धागोको रूपमा यहाँ उपस्थित भएको छु। म कला अनुरागी, यहाँ उज्जवल थापाको किताब सार्वजनिक हुनेछ, त्यसमाथि विमर्शहरू हुनेछन् र ती फुलहरूलाई जोड्नका निम्ति म यहाँ उपस्थित भएको छु र यहाँ हामीले किताब र किताबसँग सम्बन्धित विविध सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा यहाँ हुने विविध गतिविधि र यसमाथि हुने बहसलाई जोड्नका निम्ति यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण यहाँ जो जो व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ यो कार्यक्रमलाई एउटा सुन्दर मालाको रूपमा प्रस्तुत गर्नका निम्ति यहाँहरू आफैमा महक र महत्त्व भएका फुलहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूलाई यो पुस्तक प्रकाशन संस्था यात्रा पब्लिसिङ हाउस र उज्जवल थापा फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन पनि। उज्जवल थापा यस्तो सर्वपरिचित नाम हो जसलाई थप परिचय दिइरहनु आवश्यक पर्दैन। उहाँ नाम मात्रै होइन, मलाई लाग्छ उहाँ यस्तो विशेषण हो, उहाँको अगाडि केही थप विशेषणहरू पनि जोडिराख्नु पर्दैन। नेपाली राजनीति, समाज, संस्कृति, उद्यमशीलता र विविध अभियानमा उहाँको नाम र उहाँको विशेषण आफैमा सुपरिचित छ र उहाँले आफ्नो जीवनकालमै तयार गर्नुभएको पुस्तक आज हामी यहाँहरू बिच सार्वजनिक गर्दैछौँ र यो कार्यक्रममा सबैभन्दा पहिले कोरोना कहरको कारणले उहाँलाई हामीले गुमायौँ, जेठ 18 2078 उहाँलाई गुमायौँ। त्यसै गरी यस्ता धेरै स्वप्नजीवी अभियन्ताहरू जसले परिवर्तनका निम्ति आफूलाई तमतयार बनाएर समाजका निम्ति देशका निम्ति योगदान गर्नुभएका विविध व्यक्तित्वहरू शहीदहरूलाई हामी सुरुमै सम्झन चाहन्छौँ र सुरुमा हामी यो कार्यक्रमको सुरुवात मौन धारणबाट गर्दैछौँ। उज्जवल थापा र विविध व्यक्तित्वहरू शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरेर हामी यो कार्यक्रम सुरु गर्दैछौँ। उज्जवल थापाले आफ्नो समाज र आफ्नो व्यक्तित्वभन्दा बाहिर देश र त्योभन्दा पनि बाहिर सीमाहरूभन्दा बाहिर एउटा सपनाको बीजारोपण गर्नुभयो र त्यो सपनाहरूलाई विविध माध्यमबाट व्यक्त गर्नुभयो। त्यो चाहे राजनीतिक संस्कार माध्यमबाट होस्, चाहे राजनीतिक सामाजिक अभियान मार्फत होस्, चाहे लेखन माध्यमको माध्यमबाट होस् र यो किताब उहाँको त्यही अभियानको एउटा अङ्ग हो र यो किताब उहाँले आफ्नो जीवनकालमै तयार गरिसक्नुभएको थियो र मैले उज्जवल थापाको बारेमा यहाँ किन पनि भनेन भने हामीसँग यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग सङ्गत गर्नुभएका, सत्सङ्ग गर्नुभएका र सहकार्य गर्नुभएका विशेष व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र अझ यहाँ उपस्थित धेरै अनुहार मैले हेर्दा उहाँको बारेमा उहाँहरू चिर परिचित हुनुहुन्छ, विविध रूपमा सहकार्य गर्नुभएको छ र त्यसैले गर्दाखेरि हामी यो कार्यक्रमको सम्पूर्ण समयमा नै उहाँको बारेमा, उहाँको लेखनको बारेमा र किताबको बारेमा हामी सुन्नेछौँ, त्यसबारे मनन चिन्तन पनि गर्नेछौँ। त्यसैले मैले धेरै यहाँ पृष्ठभूमि बाँधिन हामीसँग आज यो किताब र उहाँको बारेमा बोल्नका निम्ति डाक्टर स्वर्णिम अग्ले यहाँ आइसक्नु भएको छ, गगन थापाज्यू आउँदै हुनुहुन्छ, त्यसै गरी मोहना अन्सारीज्यू यहाँ आइसक्नु भएको छ, डाक्टर गोविन्द केसी यहाँ आइसक्नु भएको छ, त्यसै गरी मनिष झा हुनुहुन्छ, त्यसै गरी आशुतोष तिवारी, गोविन्द नारायण र उहाँको जीवनसाथी एरिका अधिकारीले पनि किताब र उहाँको जीवनबारे आज यहाँ मन्तव्य राख्नुहुनेछ, बोल्नुहुनेछ, विमर्श गर्नुहुनेछ। त्यसै गरी उहाँका किताब र यसका विविध पक्षबारे हामी अरू थप विभिन्न मञ्चहरूमा पनि कसरी अन्तर्क्रिया गर्न सक्छौँ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसैले म यो कार्यक्रमको मुख्य सुरुवात नै हामी यो किताबको सन्दर्भ भएको कारणले जुन किताबको हामी प्रतीक्षा गरिरहेका छौँ त्यो किताबलाई यहाँ सार्वजनिक गरेर यो
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म उज्ज्वल थापाद्वारा लिखित किताब वाई नेपाल सार्वजनिक गरिदिनु हुनका निम्ति म यहाँ अहि नाम लिएका व्यक्तित्वहरूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी यहाँ उज्ज्वल थापाको आमा शान्ता थापा पनि उपस्थित हुनुहुन्छ, उहाँ पनि यो विमोचनमा सहभागी हुनुहुन्छ, उहाँले पनि यो पुस्तक सार्वजनिकमा सहभागी हुनुहुन्छ। म अगाडि किताब विमोचनका निम्ति किताब ल्याइदिनु हुनका निम्ति प्रकाशक संस्था यात्रा पब्लिसिङ हाउसका साथीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी म यहाँ अगाडि आमन्त्रण गर्छु डाक्टर स्वर्णिम वाग्ले, मान्य मोहना अन्सारी, डाक्टर गोविन्द केसी, मनिष राजु, आशुतोष तिवारी, गोविन्द नारायण र एरिका अधिकारीजी। उहाँहरूले यहाँहरूलाई यो पुस्तकको मुहार देखाए सँगसँगै हाम्रो यो किताब सार्वजनिक भइसकेको छ र उज्ज्वल थापाको विविध सन्दर्भका विचारहरू अब यस किताबमा हामी पढ्न सक्नेछौँ।